कथाको परिचय। मानवीय सभ्यताको उषाकालीन समयसँगै कथाको जन्म हुन पुगेको हो। मानिसले एक आपसमा आफ्ना मनका हर्ष, पीडा, दुःख, दर्द आदिलाई अभिव्यक्त गर्ने क्रममा कथाको प्रादुर्भाव भएकोले यसको परम्परा प्राचीनतम रहेको पुष्टि हुन्छ। पूर्व र पश्चिममा कथा परम्पराको लामो इतिहास रहे पनि यसले सैद्धान्तिक मान्यता भने 19औं शताब्दीमा पाश्चात्य जगतबाट प्राप्त गरेको हो भन्ने कुरामा विद्वानहरूको मत रहेको छ। संस्कृत भाषाको कथ धातुमा अ प्रत्यय लागि बनेको कथ शब्दमा फेरि आ प्रत्यय लागेर कथा शब्दको निर्माण भएको हो। कथाको व्युत्पत्तिगत अर्थ केही कुरा कहनु वा कथेर बताउनु भन्ने हुन्छ। वास्तवमा गद्य भाषाको किस्सा तथा पात्र प्रधान वा कथात्मक निबन्धको सामञ्जस्यताबाट आधुनिक कथा विधाको जन्म भएको हो। समयको बहावसँगै अनुकूल र परिवर्तित रूपमा देखा पर्ने कथाले वर्तमान समयसम्म आइपुग्दा साहित्यका अन्य विधाभन्दा गरिमामय र लोकप्रिय विधाको रूपमा आफूलाई परिभाषित गरेको छ। अमेरिकाली कथाकार एडगर एलेन पोलले सन् 1842 मा कथाको विधागत स्वरूपको स्थापना गरेका हुन्। त्यसपछि यसले विधाको मान्यता पाएको हो। विश्वमा आधुनिक कथाका प्रवर्तक रुसी कथाकार निकोलाई गोगोल हुन् भने कथा विधाका सैद्धान्तिक प्रवर्तक अमेरिकाली कथाकार एडगर एलेन पोले हुन्। कथाले मानवको सभ्यता, संस्कृति र इतिहासलाई आत्मसात गर्दै आइरहेको छ। कथाको रचना गद्यमा गरिने हुनाले कथा साहित्यको आख्यानात्मक विधा हो। मानव जीवनका विविध पक्षलाई रोचक अभिव्यक्ति दिनका लागि कथाको रचना गरिने हुनाले कथा ज्यादै लोकप्रिय र बहुप्रचलित विधा मानिन्छ। कथाका विशेषतालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। 1. कथा छोटो तर आफैमा पूर्ण हुन्छ। 2. कथामा थोरै पात्रहरू प्रयोग हुन्छन्। 3. कथा एक बसाइमा पढ्न सकिने हुनु पर्दछ। 4. कथामा स्थान, समय र परिवेशको कार्य-व्यापार मिलाइएको हुन्छ। 5. कथामा मानव जीवनको कुनै एक पक्षको चित्रण हुन्छ। कथा आकस्मिक रूपमा सुरु भई आकस्मिक रूपमै अन्त्य हुन्छ। कथामा आदि, मध्य र अन्त्यको अन्वयिपूर्ण विकास भएको हुन्छ। समग्रमा मानवीय मस्तिष्कलाई आकर्षित गर्ने भाव र विचारको सुन्दर समायोजनमा बाँडिएको जीवन र जगत सम्बन्धी कुनै एक पक्षको सजीव चित्रणलाई सानो आकारमा मिलाइएको कलात्मक गद्यमय आख्यानात्मक अभिव्यक्तिलाई कथा भनिन्छ। कथाका तत्त्वहरू। कथा बन्नको लागि आवश्यक पर्ने विभिन्न अवयवहरूलाई तत्त्व भनिन्छ। कथाका आफ्नै प्रकारका विधागत तत्त्वहरू छन्। कथाका प्रत्येक तत्त्वका बीच अनुन्याश्रित सम्बन्ध रहेको हुनाले तिनीहरूलाई टुक्र्याएर अध्ययन गर्नु सान्दर्भिक हुँदैन। तथापि विभिन्न दृष्टिकोणले मूल्याङ्कन गर्ने क्रममा साहित्यशास्त्रीहरूले कथाका तत्त्वहरूलाई निम्नानुसार उल्लेख गरेको पाइन्छ। 1. कथावस्तु। 2. पात्र वा चरित्र। 3. परिवेश। 4. भाषाशैली। 5. उद्देश्य। 6. दृष्टिबिन्दु। अब कथाका तत्त्वहरूलाई क्रमैसँग छोटो व्याख्या गर्नतिर लागौं। कथावस्तु। कथावस्तु कथाको प्राण तत्त्व हो। कथावस्तुको अभावमा कथा निर्जीव बन्ने हुनाले यसको महत्त्व कथामा अतुलनीय रहेको हुन्छ। कथामा कथाकारले देखेका, सुनेका वा अनुभव गरेका घटनाहरूबाट कथावस्तु ग्रहण गर्दछ। कथाले इतिहास, धर्म, पुराण, समाज, विज्ञान, मिठो रागात्मक सौन्दर्य र स्वैरकल्पना जस्ता विभिन्न स्रोतहरूबाट कथावस्तुको ग्रहण गर्दछ र कथाको निर्माण गर्दछ। कथामा कथावस्तुलाई बाटै बाटो डोर्याउने काम कथानकले गर्दछ। कथावस्तुमा उपयोग हुने घटनावलीहरूको आदि, मध्य र अन्त्यको क्रमबद्ध प्रस्तुतिलाई कथानक भनिन्छ। कथामा सुरुदेखि अन्त्यसम्म
क्रमबद्ध रूपमा अगाडि बढेको कथानकलाई रेखीय कथानक भनिन्छ भने कथाको सिलसिला उल्टोपाल्टो गरी प्रस्तुत गरिएको कथानकलाई वृत्तकारीय ढाँचा भनिन्छ। गुरूप्रसाद मैनालीको छिमेकी कथा रेखीय ढाँचामा निर्माण भएको कथा हो भने कथाकार इल्या भट्टराईको सुनामी कथा वृत्तकारीय ढाँचामा लेखिएको कथा हो। पात्र कथामा कुनै पनि प्रकारको भूमिका खेल्ने मानवीय तथा मानवेतर प्राणीलाई पात्र वा चरित्र भनिन्छ। पात्रले कथालाई अघि बढाउने घटनाको प्रतिक्रियाप्रति लेखकीय प्रभाव उत्पन्न गर्ने काम गर्दछ। पात्र बिनाको कथाको कल्पना गर्न सकिँदैन। कथामा कथाकारले आफ्नो इच्छा अनुसार पात्रलाई प्रथम दृष्टिकेन्द्र वा तृतीय दृष्टिकेन्द्रमा समायोजित गरेर कथावस्तुलाई मिलाउने काम गर्दछ। पात्रलाई स्वभाव, लिङ्ग, कार्य, प्रवृत्ति, सामाजिक सम्बन्ध, आसन्नता तथा आबद्धता आदिका आधारमा वर्गीकरण गर्न सकिन्छ। स्वभावका आधारमा पात्रलाई स्थिर र गतिशील गरी दुई प्रकारमा विभाजन गर्न सकिन्छ। कथाको सुरुदेखि अन्त्यसम्म एउटै स्थितिमा रहने पात्रलाई स्थिर पात्र भनिन्छ भने कथाको कार्य व्यापारबाट प्रभावित भई स्वभाव परिवर्तन गरी आफ्नै सोच अनुसार अगाडि बढ्ने पात्रलाई गतिशील पात्र भनिन्छ। लिङ्गका आधारमा पात्रलाई पुरुष र स्त्री गरी दुई प्रकारमा विभाजन गर्न सकिन्छ। कार्यका आधारमा पात्रलाई प्रमुख, सहायक र गौण गरी तीन किसिमले विभाजन गर्न सकिन्छ। कथामा मुख्य भूमिकाको निर्वाह गर्ने पात्रलाई प्रमुख पात्र भनिन्छ भने प्रमुख पात्रको सहयोगी भएर कथामा कार्य व्यापारलाई सम्पन्न गर्ने पात्रलाई सहायक पात्र भनिन्छ। त्यस्तै कथामा खासै उल्लेखनीय भूमिका निर्वाह नगर्ने पात्रलाई गौण पात्र भनिन्छ। प्रवृत्तिका आधारमा पात्रलाई अनुकूल र प्रतिकूल गरी दुई प्रकारमा विभाजन गर्न सकिन्छ। कथामा गलत चरित्रको रूपमा आउने पात्रलाई प्रतिकूल पात्र भनिन्छ भने असल चरित्रको रूपमा देखा पर्ने पात्रलाई अनुकूल पात्र भनिन्छ। सामाजिक सम्बन्धका आधारमा पात्रलाई उच्च, मध्यम र निम्न गरी तीन वर्गमा विभाजन गर्न सकिन्छ। सामाजिक रूपमा भौतिक सुख सुविधाले पूर्ण भएको पात्रलाई उच्च वर्गको पात्र भनिन्छ भने भौतिक रूपमा मध्यम रहेका पात्रलाई मध्यम वर्गको पात्र भनिन्छ। त्यसैगरी सामाजिक रूपमा निम्न आय स्तरमा जीवन बिताएका तथा ठूलाबडा भनाउँदाहरूबाट हेपिएका पात्रलाई निम्न वर्गका पात्र भनिन्छ। आसन्नताको आधारमा पात्रलाई मञ्चीय र नेपथ्य गरी दुई प्रकारमा विभाजन गर्न सकिन्छ। कथामा कुनै घटना वा कार्य व्यापारलाई प्रत्यक्ष रूपमा अगाडि बढाउने पात्रलाई मञ्चीय भनिन्छ भने अप्रत्यक्ष रूपमा सहभागी नभई अन्य पात्रहरूका माध्यमबाट सूक्ष्म रूपमा प्रस्तुत हुने पात्रलाई नेपथ्य पात्र भनिन्छ। आबद्धताका आधारमा पात्रलाई बद्ध र मुक्त गरी दुई प्रकारमा विभाजन गरिन्छ। कथामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अथवा जुन पात्रलाई कथानकबाट झिक्दा कथा अपूर्ण बन्न पुग्छ त्यस्ता पात्रलाई बद्ध भनिन्छ भने जुन पात्रको अभावमा कथाको संरचना खलबलिन्न त्यस्ता पात्रलाई मुक्त पात्र भनिन्छ। परिवेश भन्नाले देश, काल र वातावरणलाई बुझाउँछ। कथामा कथाकारले घटनाको वर्णन गर्नु पूर्व ती घटनाहरू कुन ठाउँमा कुन समयमा घटेका हुन् भन्ने कुरा प्रस्तुत गरेको हुन्छ। यो प्रस्तुति कहिले कथाकार स्वयंले पनि गर्दछ भने कहिले पात्रको बीचमा संवादका माध्यमबाट गर्दछ। परिवेशको जीवन्त प्रस्तुतिले कथालाई यथार्थ र विश्वसनीय बनाउँछ। परिवेश पात्रको मनोविज्ञान, मानसिक द्वन्द्व आदि कुरामा सम्बन्धित हुन्छ। परिवेशमा आउने स्थान र समयसित कथाका घटना र पात्रहरूको अन्तर सम्बन्ध रहेको हुन्छ। पात्र वा चरित्रका कार्य व्यापारमा समाजको प्रतिबिम्बन कसरी भएको छ भन्ने कुराको निर्क्युल पनि परिवेशका सापेक्षतामा नै गरिन्छ।
त्यसैले राम्रो कथामा वास्तविक समाजको समस्यामूलक परिवेशको चित्र उतारिएको हुनुपर्दछ। भाषा शैली कथामा कस्ता शब्द पदावली वाक्यका ढाँचा प्रयोग भएका छन् भन्ने कुरा भाषा शैली अन्तर्गत पर्दछन्। कथामा प्रयोग हुने भाषा पात्र, विषयवस्तु र स्थान अनुकूल हुनुपर्दछ। भाषालाई सरल र जटिल भनेर बाँड्न सकिन्छ भने शैलीलाई पनि काव्यात्मक, वर्णनात्मक, व्याख्यात्मक, वस्तुपरक, आत्मपरक, वैज्ञानिक आदि रूपमा बाँड्न सकिन्छ। भाषा शैलीलाई शैली शिल्पका रूपमा पनि व्याख्या गर्न सकिन्छ। कथावस्तुको संरचनात्मक विन्यास, भाषिक अभिव्यक्तिको स्वरूप आदिको समष्टि रूपलाई कथाको शैली शिल्प भनिन्छ। कथाको भाषा गद्यमय हुन्छ। भाषामा बिम्ब, प्रतीक र अलङ्कारहरूको प्रयोगले कथाको भाषा अझ रोचक बन्न पुग्छ। समग्रमा कथामा पात्रको पृष्ठभूमि, ज्ञान र स्तर अनुरूपको भाषाको प्रयोग गरिएको हुनुपर्दछ। उद्देश्य कथा पढिसकेपछि प्राप्त गरिने सन्देश, अभिप्रायलाई उद्देश्य भनिन्छ। उद्देश्य बिनाको कुनै कृति हुँदैन। कथाको उद्देश्यलाई सार वस्तु पनि भनिन्छ। उद्देश्य कथामा अमूर्त रूपमा रहेको हुन्छ। पाठकीय प्रभावका अनुसार उद्देश्यको निर्क्युल गरिन्छ। कथामा उद्देश्य अनुरूपको कथानक, परिवेश, भाव, बिम्ब र प्रतीकको प्रयोग गरिएको हुन्छ। वास्तवमा कथाकारले कथाको माध्यमबाट पाठकमा सम्प्रेषण गर्न चाहेको विचार वा सन्देशलाई उद्देश्य भनिन्छ। कथाकारले नीति चेतना उद्घाटन गर्ने, समाज सुधार गर्ने, मनोरञ्जन प्रदान गर्ने, उपदेश प्रदान गर्ने, सौन्दर्यात्मक प्रभाव जमाउने आदि उद्देश्यबाट अभिप्रेरित भई कथाको रचना गरेको हुन्छ। कथामाझ उद्देश्यलाई समग्रतामा प्रस्तुत गरिएको हुन्छ। कथामा उद्देश्य निर्धारण गर्दा युग सापेक्ष पाठकीय प्रवृत्तिलाई समेत ध्यान पुर्याउनुपर्छ। दृष्टिबिन्दु कथामा दृष्टिबिन्दुको महत्त्वपूर्ण स्थान रहेको हुन्छ। दृष्टिबिन्दुको माध्यमबाट कथा भन्ने को हो र कसले कसको कथा भनिरहेको छ भन्ने कुरा स्पष्टसँग छुट्याउन सकिन्छ। कथावस्तुलाई हृदय संवेद्य समेत बनाउने कार्यमा दृष्टिबिन्दुको गहकिलो भूमिका रहेको हुन्छ। कथाकारले कथामा पात्रलाई कुन स्थानमा राखेर कथालाई मूर्तता प्रदान गरेको छ भन्ने कुराको स्पष्ट अभिव्यक्ति दृष्टिबिन्दुबाट प्राप्त गर्न सकिन्छ। खास गरी कथामा प्रथम पुरुषात्मक म पात्रका माध्यमबाट कथाकारले वा अन्य कुनै व्यक्तिले आफ्ना भावनाहरू अभिव्यक्त गर्ने कार्यलाई आन्तरिक दृष्टिबिन्दु भनिन्छ भने कथाकारले सम्पूर्ण विषयको जानकारी भएझैं गरी घटनास्थलभन्दा बाहिर रहेर अरूको बारेमा टिप्पणी वा विवरण प्रस्तुत गर्ने कथालाई बाह्य दृष्टिबिन्दु भनिन्छ। बाह्य दृष्टिबिन्दुमा त्यो, उनी, ऊ, राम, श्याम जस्ता पात्रहरू रहेका हुन्छन्। दृष्टिबिन्दुले कथावस्तुको संरचनात्मक पक्षदेखि लिएर उद्देश्यगत पक्षलाई सबल गर्ने कार्यमा अग्रगामी भूमिका खेलेको हुन्छ।